अरू कुरा हामीले एसिड र बेसको पहिले गरि नै सकेका छौँ हो कि नि त। आज जुन हाम्रो मेन टपिक हो त्यो के हो त भन्दाखेरि सल्टको टपिक हो। अब एसिड बेस मैले पहिले नै पढाइसकेको छु, त्यसमा केही छ भने त्यो तल कमेन्टमा राख्दै गर्नु होला। यहाँ चाहिँ अब बेसको कुरा रह्यो र एसिड र बेस दुवै भइसकेको छ भन्दाखेरि अब सल्टको कुरा रह्यो। के को कुरा रह्यो भने सल्टको। त हेरौँ त सल्ट भनेको के हो र सल्टमा हामीलाई क्लास 10मा चाहिँ के पढ्नुपर्छ भन्ने कुराहरू हामी वान बाई वान स्टेप बाई स्टेप के गर्दै जान्छौँ त भन्दाखेरि हामी पढ्दै जान्छौँ यहाँ। ल त सबभन्दा पहिले हामीले टपिक नै दिन्छौँ के भनेर भन्दाखेरि त सल्ट भनेर। सल्ट। अब एसिड बेस र सल्ट पढ्दाखेरि यहाँ एसिड र बेस पढ्दाखेरि हामीले के पढाएको त भन्दाखेरि सल्ट भनेको जेनरली के हुन्छ त, द सब्सटेन्स which is formed by the combination of an acid with a base। एसिड जब बेससँग रिएक्ट गर्छ अनि के भन्छ भन्दाखेरि त सल्ट भन्छ। जस्तै हामीले के पढाएको थियो भन्दाखेरि न्युट्रलाइजेसन रिएक्सन याद होला तपाईँहरूलाई। एसिड प्लस बेस जब रिएक्ट गर्छ त के भन्छ भन्दाखेरि सल्ट प्लस वाटर हो। यो वाटर भनेको यहाँ बाई प्रोडक्ट हो, मेन प्रोडक्ट भनेको के फर्म हुन्छ त सल्ट फर्म हुन्छ हो कि। यही सल्टको बारेमा हामी के गर्छौँ त एकदम ब्रिफली कुरा गर्नेछौँ यसमा हो। अब सल्टमा नेक्स्ट कुरा अब जेनरल, यो त डेफिनेसन भइहाल्यो जेनरल हाम्रो हो कि। तर यो जेनरल डेफिनेसनले त अब तपाईँहरूलाई काम चल्दैन। त्यसैले जेनरल डेफिनेसनको साटो तपाईँहरूले अब के बुझ्नुपर्छ भन्दाखेरि क्लास 10मा गइसकेपछि के बुझ्नुपर्छ भने इट इज अ केमिकल सब्सटेन्स हो। केमिस्ट्रीमा हो भने पक्कै पनि के हुन्छ त केमिकल सब्सटेन्स त भइ नै हाल्यो। इट इज अ केमिकल सब्सटेन्स which is formed by the। अब जेनरली कसरी फर्म हुन्छ भन्दाखेरि त फर्म बाई द पार्सियल अर कम्प्लिट। कि त पार्सियल हुन्छ कि त कम्प्लिट। पार्सियल अर कम्प्लिट डिसोसिएसन नभनौँ यसलाई, यसलाई रिप्लेसमेन्ट भनौँ न है। रिप्लेसमेन्ट अफ हाइड्रोजन आयन्स कहाँ हुन्छ त अफ एन एसिड, हाइड्रोजन आयन्स अफ एन एसिड बाई अ मेटल और एमोनियम रेडिकल हो क्या न। एच प्लस आयनको के हुन्छ कि त पार्सियल हुनु पऱ्यो कि त कम्प्लिट रिप्लेसमेन्ट हुनु पऱ्यो, कि त कम्प्लिटली रिप्लेस हुनु पऱ्यो कि त पार्सियली रिप्लेस हुनु पऱ्यो। जस्तै हामी यहाँ के पढ्थ्यौँ त एसिडमा HCl प्लस, बेसमा हामीले के पढाएको थियौँ NaOH हो कि होइन। अब यसपछि हामीले के पढाएको थियौँ सल्ट भनेको NaCl बन्छ प्लस वाटर H2O बन्छ। अब हेर्नुहोस् त यहाँ Na र Cl, अब यो ब्यालेन्स नै इक्वेसन छ भन्दाखेरि यसमा हामीले जेनरली के बुझ्नु पऱ्यो कि H प्लस, मैले अस्ति पनि भनेको थिएँ नि प्लस माइनसको जोडो हो कि होइन। प्लस माइनसको एक ठाउँ, मतलब कि H र प्लस छ र यहाँ NaOH छ भन्दाखेरि यसमा यो प्लस भयो यो माइनस भयो हो कि होइन। प्लस माइनस भयो भने यो माइनस Cl कहाँ जान्छ त यसको Na प्लससँग, भनेको पार्सियल और कम्प्लिट रिप्लेसमेन्ट अफ हाइड्रोजन आयन। यहाँनिर के भइरहेछ कम्प्लिट रिप्लेसमेन्ट अफ हाइड्रोजन आयन भइरहेको छ, आयन्स भइरहेको छ अफ एन एसिड बाई अ मेटल। सोडियम भनेको एउटा मेटल हो। अनि यसरी के फर्म हुन्छ त NaCl फर्म हुन्छ। हो चिज के सल्ट रह्यो भनेको हाम्रो कमन सल्ट हो जुन हामी खान्छौँ पनि। कमन सल्ट भन्नुहोस्, टेबल सल्ट भन्नुहोस्, जे भन्नु छ हो कि न, कमन सल्ट। यसरी हामी के गर्छौँ त सल्टको जेनरल फर्मेसन हामीले हेऱ्यौँ र जेनरल डेफिनेसन हामीले के गर्यौँ त सल्टको हेऱ्यौँ। अब यसको बारेमा एकदम हामीले सबै कुरा बुझ्नुपर्ने हुन्छ कि सल्ट अझै कति टाइपको हुन्छ, अझै के हुन्छ सल्टमा, सबै रिएक्सनहरू म सबै भन्दै जान्छु। अरे यो दिनु पर्यो अलिकता होइन। ल अब यो सल्टमा जुन नेक्स्ट कुरा हामीले पढ्नुपर्छ त्यो के हो भन्दाखेरि त एउटा अझै इक्जाम्पल हेरौँ न। NaOH प्लस H2SO4 हो, एउटा एसिड एउटा बेस गिव्स राइज टु NaHSO4 प्लस H2O। NaHSO4 र H2O भन्छ हो कि। यसमा जेनरली के हुन्छ त कम्प्लिट वा पार्सल रिप्लेसमेन्टको कुरा गरिरहेछौँ हामी। कम्प्लिट और पार्सल रिप्लेसमेन्ट अफ हाइड्रोजन एटमको कुरा गरिरहेछौँ। त्यसमा जेनरली के हुन्छ भन्दाखेरि एउटा हाइड्रोजन एटम के हुन्छ सल्फरिक एसिडबाट रिप्लेस हुन्छ। जस्तै हेर्नुहोस् त
यो Na र यो के भइरहेछ HSO4 सल्फरिक एसिडबाट दुईवटा यहाँ छ नि यसबाट एउटा हाइड्रोजन मात्रै कहाँ गछ त यसमा गछ यहाँ हाइड्रोजन भन्दाखेरि यसलाई हामी के भन्छौं त अन्ली एउटा गछ भन्दाखेरि यसलाई हामी के भन्छौं पार्शियल भन्छौं हो कि हैन तर यसैले हेर्नुस् त 2NaOH हो सिधै हैन यो चाहिँ पछि म ब्यालेन्स गर्दिन्छु NaOH प्लस H2SO4 गरौँ हामी हो कि H2SO4 गर्दा के भन्छ त Na2SO4 प्लस H2O ल यसलाई ब्यालेन्स गर्छौं भने हामी H2O H2SO4 भन्दाखेरि दुईटा यहाँ दुईटा सोडियम छ भन्दाखेरि दुई यहाँ राख्नु पर्यो हो दुई यहाँ राख्छौं त हामीले दुई यहाँ पनि राख्नु पर्छ 2H2 भनेको 4 दुईटा र दुईटा चारटा अब ब्यालेन्स भयो यसमा जेनरली के भन्छ बोथ हाइड्रोजन एटम के भइरहेछ त यो बोथ जुन दुवै हाइड्रोजन एटम छ नि यो दुवै हाइड्रोजन एटम के भइरहेछ त एकैचोटी के भइरहेछ त रिप्लेस भइदिरहेछ के भइरहेछ एकैचोटी रिप्लेस भइदिरहेछ कसले गरिरहेछ त सोडियम एटम्सले भन्दाखेरि बोथ हाइड्रोजन एटम्स हो बोथ हाइड्रोजन एटम्स आर रिप्लेस्ड बाय सोडियम एटम्स सोडियम एटमले के गर्छ त बोथ हाइड्रोजन एटमलाई के गर्छ त भन्दाखेरि यहाँ रिप्लेस गरिरहेछ त यो कुरा हामीले पार्शियल रिप्लेसमेन्ट र कम्प्लिट रिप्लेसमेन्टको लागि बुझ्यौं है अब नेक्स्ट कुरा अब हामी केमा जान्छौं भन्दाखेरि जनरली यदि हामीले यो इक्जाम्पल हेरौँ त NaOH प्लस HCl हो कि यसमा के फर्म हुन्छ त NaCl प्लस H2O है यो NaCl प्लस H2O मा जेनरली के हुन सक्छ भन्दाखेरि त HCl को जुन क्लोरिन छ त्यो कहाँ हेर्नुस् यो क्लोरिन भन्दाखेरि यो क्लोरिन कहाँनिर गइरहेको छ त Na सँग गइरहेको छ हो कि हैन अर्को भनेको Na भनेको जुन यहाँको NaOH को Na छ त्यो पनि कहाँ गइरहेछ त यहाँ गइरहेछ यो भन्नुको अर्थ के हो भन्दाखेरि जनरली कि salt contains two types of radical acidic radical र basic radical a salt consists of two types of radicals that is acidic and basic radical जनरली भनेको प्लस चार्ज भनेको बेसिक रेडिकल हो र नेगेटिभ चार्ज भनेको एसिडिक रेडिकल हो नेगेटिभ चार्ज भनेको एसिडिक रेडिकल त त्यही मैले देखाउन खोजेँ यो माइनस र यो के छ भन्दाखेरि प्लस चार्ज हो किन त्यसरी के हुन्छ रिप्लेसमेन्ट हुन्छ यो सल्ट फर्म हुँदाखेरि अब सल्ट जेनरली के भन्छ भन्दाखेरि यहाँ Na जुन छ यो बेसिक रेडिकल यो कहाँबाट डिराइभ भएको छ त बेसबाट डिराइभ भएको छ द्याट्स व्हाई इट इज अल्सो कल्ड एज के बेसिक रेडिकल र यो एसिडबाट क्लोरिन डिराइभ भएको छ त्यसैले यसलाई हामी के भन्छौँ एसिडिक रेडिकल पनि बनिहाल्छौँ यसरी पनि हामीले के गर्न सक्छौँ बुझ्न सक्छौँ नेक्स्ट कुरा अब यसमा हामीले के बुझ्नु पर्यो भने अब टाइप्स अफ सल्ट्स बुझ्नु पर्यो अब बुझ्नु पर्यो टाइप्स अफ सल्ट्स टाइप्स अब सल्ट्स को टाइप हेर्ने हो भने जेनरली कति टाइपको हुन्छ भन्दाखेरि सल्ट्सलाई हामी तीन टाइपमा बाटौँ न एसिडिक सल्ट बेसिक सल्ट र न्यूट्रल सल्ट यसमा धेरै बुझिराख्नु पर्दैन एकदम सिम्पल हो है यसमा अब तपाईले के बुझ्नुपर्छ भने एसिडिक सल्ट हामीलाई थाहा छ एसिड प्लस बेस gives rise to salt plus water हो कि हैन salt plus water भनेको एसिड र बेसको कम्बिनेसन हुँदा मात्रै के हुन्छ त सल्ट फर्म हुन्छ त त्यो केसमा एसिडिक सल्ट छ यदि एसिडिक सल्ट छ भने त्यो केसमा हामी के भन्न सक्छौं हेर्नु त salts formed by reaction of a strong acid with a weak base ल यो बुझ्नमा गाह्रो भयो नि यहाँ हेर्नुस् नाम के हो एसिडिक सल्ट भन्दाखेरि एउटा स्ट्रङ एसिड हुनु पर्यो र एउटा के हुनु पर्यो विक बेस हुनु पर्यो त्यसैले त जुन स्ट्रङ छ यदि दुई जनामा लडाई भयो भने के हुन्छ त जुन बडी बलियो हुन्छ त्यसकै क्यारेक्टर्स त्यसमा आउँछ हो कि भन्दाखेरि त्यसैले जित पाउँछ त इन द सेम वे एउटा एसिड र एउटा बेस रिएक्ट गर्छ भन्दाखेरि यदि त्यसमा एसिड स्ट्रङ हो भन्दाखेरि एसिडले आफ्नो प्रोपर्टी त्यो साल्टमा देखाइहाल्छ त्यसैले त्यो साल्ट के भइहाल्छ त एसिडिक सल्ट भइहाल्छ यसको एक्जाम्पल हेर्नको लागि हामीले के हेर्न सक्छौं भन्दाखेरि एसिडिक सल्टमा हामीले हेर्न सक्छौं जनरली H2SO4 एउटा स्ट्रङ एसिड लिहालौं हो
H2SO4 एउटा स्ट्रङ एसिड हो र एउटा विक बेस लिइहालौँ जस्तै कपर अक्साइड हो किन कपर अक्साइड लिइहालौँ यसले के बनाउँछ भन्दाखेरि हेर्नुस् त CuSO4 plus H2O हो किन CuSO4 plus H2O एसिड प्लस बेस गिव्स राइज टु सल्ट प्लस वाटर H2SO4 इनअर्ग्यानिक एसिड हो के हो त स्ट्रङ एसिड हो CuO के हो भन्दाखेरि विक बेस हो मैले बेस पढाउँदा पनि भनेको थिएँ हो किन यो विक बेस हो त स्ट्रङ एसिड र विक बेसको कारणले CuSO4 भन्यो भन्दाखेरि यसमा प्रोपर्टी कसको हुन्छ CuSO4 मा एसिडको प्रोपर्टी हुन्छ द्याट्स वाइ इट इज कल्ड एज के एसिडिक सल्ट भन्दाखेरि एसिड हाबी हुन्छ त्यहाँनिर त्यो सल्ट भन्दाखेरि एसिड के थियो मजबुत थियो त्यसले यसले आफ्नो के गर्यो त क्यारेक्टरिस्टिक्स बढी देखायो तपाईहरुले त्यसमा पढ्नुहुन्छ नि बायोलोजीमा हेरिडिटीहरुमा त्यो के भन्छ त्यो च्याप्टरलाई जनरली जेनेटिक्स हो कि जेनेटिक्समा के पढ्नुहुन्छ डोमिनेन्ट क्यारेक्टर र रिसेसिभ क्यारेक्टर हो किन त्यस्तै यहाँ डोमिनेन्ट क्यारेक्टर कसको छ भन्दाखेरि एसिडको किनभने एसिड के छ त बडी बलियो छ द्याट्स वाइ के यो एसिडिक सल्ट फर्म गर्यो के फर्म गर्यो एसिडिक सल्ट फर्म गर्यो एउटा अझै एसिडिक सल्टको यदि हामी इक्जाम्पल लिन्छौँ भने PbCl2 लिड क्लोराइड हो किन PbCl2 पनि एउटा के हो त एसिडिक सल्ट नै हो यसको पनि त्यस्तै भन्छ अब PbCl2 भनेको HCl लाई तपाईं केसँग गराइदिनुस् भने लिड अक्साइडसँग गराइदिनुस् भने PbCl2 र वाटर बन्छ हो नेक्स्ट अब बेसिक सल्ट यसमा धेरै भनिराख्नु पर्दैन एउटा स्ट्रङ एसिड विक बेससँग रिएक्ट गर्यो स्ट्रङ को थियो एसिड त्यसैले एसिडिक सल्ट हो कि ल नेक्स्ट कुरा अब हामी हेरौँ बेसिक सल्टमा अब बेसिक सल्टमा पनि एकदम इजी हो यो है कसरी बन्छ त सल्ट्स फर्मड यो डेफिनेसन यादै गरिराख्नु पर्दैन म त भन्छु किन याद गरिराख्नु बेसिक हेरिराख्नु भएको छ त तपाईँ सल्ट फर्म्स बाय द रिएक्सन अफ कम्बिनेसन पनि लेख्न सक्नुहुन्छ है रिएक्सन अफ यहाँ कसको प्रोपर्टी बेसिक देखाइरहेछ भने को बढी होला त भन्दाखेरि स्ट्रङ बेस विथ अ विक एसिड एसिड यहाँ के छ त विक छ त्यसैले एसिडिक भयो नि के भयो बेस यहाँ के छ त मजबुत छ द्याट्स वाइ बेसिक सल्ट हुन्छ यो यसको इक्जाम्पल यदि हामीले हेर्छौँ भने जनरली हामीले के हेर्न सक्छौँ एउटा H2CO3 विक एसिड कार्बोनिक एसिड हो कि हैन H2CO3 यसकोसँग हामीले के लगाइदिउँ त 2NaOH NaOH भन्दाखेरि 2 नलगाउँ अहिले हामी NaOH नै हेरौँ NaOH भनेको के हो त एउटा स्ट्रङ बेस हो त्यो स्ट्रङ बेससँग जब कार्बोनिक एसिडले रिएक्ट गर्छ अनि यसले के बनाउँछ होला त जनरली हामीले पहिले पनि सिकेका थियौँ कि पोजिटिभ र नेगेटिभ के गर्नुपर्छ हामीलाई त जनरली त्यहाँनिर हेर्नुपर्ने हुन्छ हो किन एउटा पोजिटिभले अर्कोको नेगेटिभलाई रिप्लेस गर्छ भन्दाखेरि मैले त्यो भनिसकेको छु पहिले पनि त भन्दाखेरि यहाँ हेरौँ त H2CO3 र NaOH छ भने के बनाउँछ यसले त पक्कै पनि यो Na ले कसलाई रिप्लेस गर्छ CO3 लाई त Na को 1 हुन्छ CO3 को 2 हुन्छ भने के कम्पाउन्ड बन्ला त हेर्नुस् त Na2CO3 बन्ला के भन्छ Na2CO3 Na2CO3 प्लस Na2CO3 पछि बनिसकेपछि के भन्छ त पक्कै पनि वाटर बन्छ भन्दाखेरि H2O अब हेरौँ त हामी Na दुईटा छ भने 2 राख्नु पर्यो अब 2 यहाँ राख्नुहुन्छ भने 2 यहाँ पनि राख्नु पर्यो 2H2O पनि राख्नु पर्यो हो कि Na2CO3 अब केमिकल इक्वेसन के भयो त कम्प्लिटली ब्यालेन्स भयो हेर्नुस् कपीमा गरेर तपाईहरु कपीमा राखेर यो रिएक्सनहरु लेख्दै गर्नुस् है र त्यसलाई सल्भ गर्दै गर्नुस् नत्र हुँदैन सम्भव छैन ल न्यूट्रलको कुरा अब हामी गर्छौं न्यूट्रल सल्ट यो न्यूट्रल छ न त एसिडिक छ न बेसिक छ भने पक्कै पनि के होला त यो न्यूट्रल सल्ट्स वा नर्मल सल्ट्स पनि भन्छ के भन्छ रिएक्सन बिट्विन a strong acid with a strong दुवै स्ट्रङ नै हो है दुवै स्ट्रङ हुन्छ नि के भन्छ न्यूट्रल भइहाल्छ कसैले आफ्नो के गर्न सक्दैन त वर्चस्व जमाउन सक्दैन एज अ रिजल्ट के भइहाल्छ न्यूट्रल भइहाल्छ स्ट्रङ एसिड विथ अ स्ट्रङ बेस कि त यसमा अर्को के पनि हुन सक्छ भन्दाखेरि त विक एसिड विथ अ विक बेस दुवै अधिक कमजोर छ अनि पनि देखाउन सक्दैन मजबुत छ भने पनि देखाउन सक्दैन न्यूट्रल भइहाल्छ विक बेस यसरी पनि हामी के गर्न सक्छौं बुझ्न सक्छौं यस्तो सल्ट्सलाई हामी के भन्छौं न्यूट्रल सल्ट र न्यूट्रल सल्टको सबभन्दा बेटर एक्जाम्पल भनेको हामीले जुन खाने गर्छौं नि सोडियम क्लोराइड जस्तै हेर्नुस् NaOH यो स्ट्रङ बेस HCl स्ट्रङ एसिड स्ट्रङ बेस स्ट्रङ एसिड भन्दाखेरि Na ले कसलाई रिप्लेस गर्छ Cl लाई NaCl plus H2O भनेको यो सल्ट के बन्यो स्ट्रङ एसिड र स्ट्रङ बेस हो है यो स्ट्रङ एसिड गिव्स राइज टु न्यूट्रल सल्ट न्यूट्रल अर नर्मल सल्ट यसरी के भन्यो त नर्मल सल्ट जुन हामी खानेकुरा खान्छौं हो नि सल्टमा
सल्ट खाने जुन हुन्छ हाम्रो त्यही NaCl जुन कि के हो न्युट्रल सल्ट। अब एसिडिक भयो पनि हामीले के हुन्छ त डाइजेस्ट गर्न गाह्रो हुन्छ, बेसिक भयो भने पनि हामीले डाइजेस्ट गर्न गाह्रो हुन्छ। सो इट के न्युट्रल सल्ट। यो न्युट्रल सल्टको अझै पनि इक्जाम्पलहरू तपाईँले हेर्न सक्नुहुन्छ। पोटासियम क्लोराइड हो क्या, QH भनेको पनि त स्ट्रङ बेस नै हो किन, KCl हुनसक्छ, अर्को तपाईँको KNO3 हुनसक्छ हो किन, पोटासियम नाइट्रेट यो पनि के हो त यसकै इक्जाम्पलहरू हो। KCl KD होइन त्यो KCl हो है, KCl KNO3 यो दुवै सल्ट के हो भन्दाखेरि त न्युट्रल सल्ट हो। र यहाँ एउटाको मैले रिएक्सन नै देखाइदिएछु। त्यसरी पनि तपाईँहरूले के बुझ्न सक्नुहुन्छ त एसिड बेस र सल्टहरूमा एसिडिक बेसिक र नर्मल र न्युट्रल सल्ट कसरी बन्छ। यति बुझिसकेपछि नेक्स्ट टपिक हेर्नु पर्यो हामीले। अब जुन नेक्स्ट टपिक हामी यो सल्टमा हेर्छौँ, त्यो सल्टमा हाम्रो प्रोपर्टिजको कुरा आउँछ। जनरली कसको कुरा आउँछ, प्रोपर्टिज अफ सल्ट है। प्रोपर्टिजमा पहिले हामी फिजिकलै प्रोपर्टिज हेरिहालौँ। त प्रोपर्टिजमा जेनरली के हुन्छ, सल्ट्स आर न्युट्रल भन्दाखेरि नाइदर एसिडिक नर बेसिक। सल्ट्स के हुन्छन् त न्युट्रल हुन्छ, तर केही सल्ट्सहरू एसिडिक र बेसिक पनि हुन सक्छन् हो। जस्तै अहिले हामीले हेऱ्यौँ एसिडिक सल्ट र बेसिक सल्टको केसमा, त सम सल्ट्स मे बी एसिडिक और बेसिक टू, यो पनि लेखिराखौँ है। नेक्स्ट भनेको सल्ट्सको एउटा प्रोपर्टी बुझ्यौँ हामीले। अब सल्ट जेनरली के हुन्छ, मोस्ट अफ द सल्ट्स आर वाटर सल्युबल। मोस्ट अफ द सल्ट्स आर water soluble भनेको they generally get dissolved into water. Most of the salts are water soluble, but chloride salts of chloride salts of generally chloride salts of के हुन्छ त सिल्भर र लीड जुन हुन्छ नि, सिल्भर एंड लीड भनेको सिल्भर क्लोराइड र लीड क्लोराइड PbCl हो कि हैन, PbCl2 लीड क्लोराइड। यो भन्दाखेरि यो के हुन्छ भन्दाखेरि जेनरली के हुन्छ त आर इनसल्युबल। यसमा एक दुईवटा अझै बुझ्न सक्नुहुन्छ, मलाई जहाँसम्म याद आइरहेको छ जेनरली के हुन्छ भन्दाखेरि सल्फेट सल्ट अफ लीड र बेरियम पनि के हुन्छ त इनसल्युबल हुन्छ। के हुन्छ, सल्फेट सल्ट एन्ड सल्फेट सल्ट अफ लीड एंड बेरियम भनेको बेरियम सल्फेट होस्, बराइटा भन्छ सायद है। बेरियम सल्फेट र अर्को के हुन्छ भन्दाखेरि लीड सल्फेट, यो दुवै पनि के हुन्छन् त इनसल्युबल इन वाटर भन्छ है, इनसल्युबल इन वाटर है। ल यति कुरा हामीले यहाँ दुईटा प्रोपर्टिज बुझिसकेपछि अब अलिकता गर्मी भयो है। ल नेक्स्ट भन्दाखेरि थर्ड प्रोपर्टी हामीले बुझ्छौँ, salts of metals like sodium, potassium, magnesium, calcium, aluminum and barium है। barium are white और कुनै कलर हुँदैन भने त्यसलाई हामी व्हाइट भन्छौँ, कलरलेस भन्छौँ हो, कलरलेस। whereas salts of copper, त्यसपछि जेनरली कोबाल्ट, म्याङ्गनिज, निकल, फेरस एन्ड क्रोमियम हेभ कलर। यिनीहरूसँग के हुन्छन् त कलर पनि हुन्छ है। कलर्ड सल्ट्सहरू पनि प्रेजेन्ट हुन्छ त्यस्ता यो मेटलको सल्टहरूमा हो कि। यो मेटल यो लाइट मेटल्सको सल्टमा जेनरली के हुन्छ कलरलेस हुन्छ। यो हेभी मेटल्सहरूमा जेनरली के हुन्छ भन्दाखेरि त कलर पनि त्यसको त्यो सल्टको केही कलर पनि आउँछ। प्लस टूमा जाँदाखेरि तपाईँहरूले एउटा के गर्नुहुन्छ भने सल्ट रिलेटेड एक्सपेरिमेन्ट नै गर्नुपर्छ त्यहाँ है। त त्यसमा तपाईँहरूले सबै कुरा एकदम राम्ररी हेर्न पनि सक्नुहुन्छ, बुझ्न पनि सक्नुहुन्छ। अहिले खालि यति बुझ्नु है। नेक्स्ट भनेको हामीले यसमा के बुझ्छौँ भन्दाखेरि सल्ट्स आर के हुन्छ त सल्ट्स आर इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड। सल्ट कस्तो कम्पाउन्ड हुन्छ त इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड। अब इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड भन्दाखेरि जेनरली के गर्छ त इलेक्ट्रिसिटी दे क्यान कन्डक्ट
electricity in a molten or solid state. इलेक्ट्रोभ्यालेन्ट भनिरहेको छ, यसको अर्थ जेनरली के भन्दाखेरि त आयोनिक कम्पाउन्ड भन्दाखेरि जेनरली एउटा दुईवटा आयनहरूको सेरिङबाट बनेको। यो म त्यसमा पढाउँछु तपाईँहरूलाई इलेक्ट्रोभ्यालेन्ट के हो, अरू कोभ्यालेन्ट कम्पाउन्ड के हो, त्यो सबैमा पढाउँछु। जस्तै एउटा मेटल छ हो किन, NaCl प्लस NaCl त नगरौँ, NaOH प्लस HCl गिव्स राइज टू NaCl प्लस H2O हो कि होइन। यो Na यहाँ पोजिटिभ चार्ज, Cl भनेको यो एउटा मेटल एउटा नन मेटलसँग रियाक्ट गर्दा म्युचुअल सेडिङ अफ आयन्स भएर के भन्यो त भन्दाखेरि यो सल्ट भन्यो। त्यसैले हामीले यसलाई के भन्छौँ, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड भन्छौँ। के भन्छौँ, इलेक्ट्रोभ्यालेन्ट अर आयनिक कम्पाउन्ड पनि हामी यसलाई भन्न सक्छौँ। अब आयनिक कम्पाउन्ड हामीले जेनरली के पढ्छौँ कि जेनरली पानी के हुन्छ भने त ब्याड कन्डक्टर अफ प्योर वाटर इज अ ब्याड कन्डक्टर अफ इट। बट यदि त्यसमा हामीले नुन मिसायो भने के हुन्छ, द्याट विल बी अ गुड कन्डक्टर अफ इट। किनभने त्यहाँनिर फ्री रेडिकल आयन्सहरू हुन्छन् जसले के गर्छ, चार्ज क्यारी गर्न मद्दत गर्छ। एज अ रिजल्ट जब हामीले यसलाई मोल्टेन स्टेट वा के हुन्छ सलिड स्टेट लेखिरहेको छु म यहाँ, सल्युसन स्टेटमा जब हाल्छौँ त के गर्छ, यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। त्यसरी पनि साल्टको यो प्रोपर्टी पनि सल्टको हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। अर्को भनेको केही सल्ट्सहरू एमर्फस हुनसक्छ। के हुनसक्छ, सम अफ देम एमर्फस। सम अफ देम के हुनसक्छ भन्दाखेरि सम अफ देम आर एमर्फस एन्ड सम अफ देम आर क्रिस्टलाइन अल्सो। सम अफ देम आर एमर्फस और क्रिस्टलाइन अल्सो। क्रिस्टलाइन पनि हुनसक्छ। अब यो एमर्फस के हो र क्रिस्टलाइन के हो, यो एमर्फस र क्रिस्टलाइन बुझ्नको लागि हामीले के बुझ्नुपर्छ, यस्तो सलिड्सहरू जसको के हुन्छ त पर्फेक्ट सेप र साइज, जियोमेट्रिकल सेप र साइज र एजेज हुन्छन्, त्यसलाई हामी के भन्छौँ, क्रिस्टलाइन भन्छौँ। र जसको प्रोपर के हुँदैन भन्दाखेरि पर्फेक्ट जियोमेट्रिकल सेप र साइज हुँदैन र के हुन्छ भन्दाखेरि त प्रोपर सलिड जस्तो स्ट्रक्चर हुँदैन। त्यसलाई हुन त सलिडै हो यो पनि, तर त्यसमा के हुन्छ त एजेजहरू प्रोपर हुँदैन, प्रोपर जियोमेट्रिकल सेप र साइज हुँदैन। त्यसलाई हामी के भन्छौँ, एमर्फस भन्छौँ। त यदि सिम्पली यदि साइन्सको डाइरेक्टली साइन्समा केमिस्ट्रीमा कुरा गर्दाखेरि म अलिकता गलत हुन सक्छु, तर तपाईँहरूलाई बुझ्नको लागि इजी म के बनाइदिन्छु यसलाई भन्दाखेरि एमर्फस भनेको पाउडर्ड फर्म हुन्छ नि, एकदम पाउडर्ड फर्म, त्यस्तोलाई हामी के भन्ने त एमर्फस भन्ने हो। एउटा टल्कम पाउडर जस्तो हुन्छ नि, त्यस्तोलाई एमर्फस भन्न मिल्छ। र क्रिस्टलाइन भन्दाखेरि के हुन्छ भन्दाखेरि त क्रिस्टलाइनमा जेनरली के हुन्छ, क्रिस्टल सेप छ। यदि भन्दाखेरि जस्तै हाम्रो नुनको सेप हो कि होइन, नुनको एउटा चिनीको एउटा दानाको सेप, त त्यस्तोलाई हामी के भन्छौँ त क्रिस्टलाइन भन्छौँ है। दोज सलिड्स विच हैज द के पर्फेक्ट जियोमेट्रिकल सेप, साइज एन्ड एजेज, दे आर कल्ड एज क्रिस्टलाइन। दे आर कल्ड एज क्रिस्टलाइन। यो सलिड्समा हामीले पढ्छौँ, भेरी ब्रिफमै पढ्छौँ यसको बारेमा, क्रिस्टलाइन के हो र एमर्फस के हो। अब यति साल्ट्सको प्रोपर्टिजहरू भइसकेपछि अब नेक्स्ट कुरा अब पनि फेरि हामीले हेर्नु पर्यो है, यो फिजिकल प्रोपर्टिजहरू थियो। फिजिकल प्रोपर्टी भइसकेपछि प्रिपेरेसन अफ सल्ट पनि अलिकता हेरिहाल्नु त, कसरी सल्ट बन्छ भन्दाखेरि प्रिपेरेसन अफ सल्ट्स। प्रिपेरेसन अफ सल्ट्स भन्दाखेरि जेनरली फर्स्ट मेथड के हुन्छ त बाई डाइरेक्ट, धेरै त तपाईँहरूलाई काम लाग्दैन तर अलिकता बुझिराखौँ है। बाई डाइरेक्ट कम्बिनेसन अफ मेटल्स एन्ड नन मेटल्स है। तर अब मैले भनिदिएँ फेरि धेरै काम लाग्दैन भनेर तपाईँहरूले छोडिदिने कुरा हुँदैन फेरि है, यो तपाईँहरूको सिलेबसमा छ, पढ्नुपर्ने हुन्छ। बाई डाइरेक्ट कम्बिनेसन अफ मेटल्स एन्ड नन मेटल्स। त मेटल र नन मेटलको डाइरेक्ट कम्बिनेसन भन्दाखेरि यसको कसरी बनाउन सक्छौँ हामी हेरौँ त, मेटल प्लस नन मेटल गिव्स राइज टु सल्ट। यसको इक्जाम्पल हामी के लिन सक्छौँ, सोडियम प्लस के लिन सक्छौँ, क्लोरिन, एउटा नन मेटल हो किन, नन मेटल भन्दाखेरि Cl2 हो भन्दाखेरि NaCl भन्दाखेरि 2 र 2 NaCl। यो के हुन्छ भन्दाखेरि मेटल र नन मेटलको कम्बिनेसनबाट पनि बन्ने गर्छ। अर्को नेक्स्ट कुरा हामीले हेरिहालौँ भन्दाखेरि रिएक्सन अफ मेटल्स विथ एसिड बाई रिएक्सन अफ मेटल्स विथ एसिड। मेटलको रिएक्सन कोसँग त एसिडसँग। त जेनरली भनेको मेटल प्लस एसिड गिव्स राइज टु सल्ट प्लस हाइड्रोजन हो कि होइन।
मेटल प्लस एसिड गिभ्स राइज टु सल्ट प्लस हाइड्रोजन। त्यसमा जेनरली कसरी बन्यो भने जस्तै एउटा मेटल जिङ्क लिइहालौँ, एसिड H2SO4 लिइहालौँ हो। अब यसले के बनाउँछ भने ZnSO4 हो कि ZnSO4 प्लस के निस्क्यो हेर्नुहोस् त, बाँकी बचेको हाइड्रोजन महाराज, यसलाई पनि बाहिर निकालिदिनुहोस् हो। त्यसरी के भयो, बाई रिएक्सन अफ मेटल्स विथ एसिड। तेस्रो पोइन्ट हामीसँग के छ भन्दा बाई रिएक्सन अफ एसिड विथ अल्कालिज। यो त हामीले पढेकै छौँ, न्युट्रलाइजेसन रिएक्सन, बाई रिएक्सन अफ एसिड्स विथ अल्कालिज। अल्कालिज भनेको वाटर सल्युबल बेसेज हो कि हामीले पढाएको त बेस नै भयो हो कि। अल्कालिजसँग जस्तै हो त HCl प्लस NaOH गिभ्स राइज टु NaCl प्लस H2O। यसरी पनि के भन्छ त एउटा सल्ट बन्ने तरिका बनिहाल्यो हो कि। यसो लेखिराख्नुपर्छ, एसिड प्लस बेस, यो धेरै भनेको छु मैले, सल्ट प्लस वाटर, सल्ट प्लस वाटर त पहिले पनि मैले धेरैचोटि भनेको छु। त्यसरी पनि के हुन्छ त फर्म हुन्छ। तीनवटा हामीले प्रिपेरेसन पढ्यौँ, एक दुईवटा अझै होला हामीसँग। अब कसरी फर्म गर्ने हुन्छ त भन्दाखेरि फोर्थमा हामीसँग फोर्थ प्रोसेस के हो गर्दाखेरि बाई रिएक्सन अफ कार्बोनेट्स, बाई रिएक्सन अफ कार्बोनेट्स एंड बाइकार्बोनेट्स, HCO3 है, बाइकार्बोनेट्स विथ एसिड्स, एसिडसँग यदि कार्बोनेट र बाइकार्बोनेटले पनि रिएक्ट गर्यो भने के फर्म हुन्छ त, सल्ट फर्म हुन्छ। जस्तै हेरौँ त कार्बोनेट, ल क्याल्सियम कार्बोनेट, ल पहिले यसो लेखिन्छु है, कार्बोनेट्स हो कि होइन, एउटा कार्बोनेट्स र अर्को हामीले कार्बोनेट्ससँग कसलाई हाल्छौँ त, के भनेको छ त एसिड हो। एसिड गिभ्स राइज टु सल्ट प्लस वाटर प्लस अर्को भन्नुहोस् त कार्बोनेट्स छ त केले ब्रेक हुन्छ, पक्कै पनि कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइड नै लिब्रेट हुन्छ। यहाँबाट तपाईँले पहिले पनि पढिसक्नु भएको छ। ल क्याल्सियम कार्बोनेट प्लस केसँग रिएक्ट गराइदिन्छु, HCl एसिडसँग हो कि। अब के भन्छ यहाँनिर भन्दाखेरि त हेरौँ त, सल्ट क्याल्सियम कार्बोनेट CaCl, फेरि सब कहाँबाट आयो CaCl बुझ्नुहोस् कि यहाँ क्याल्सियमले कसकोसँग रिएक्ट गरिरहेछ, Clसँग भने क्याल्सियमको 2 Clको 1 भन्दाखेरि बनाउनुहोस् मोलेकुलर फर्मुला CaCl2 हो कि होइन। यसको तल भन्दाखेरि Ca को तल 1, क्लोरिनको तल 2, क्याल्सियम क्लोराइड प्लस वाटर H2O प्लस कार्बन डाइअक्साइड CO2। यसरी CO2 पनि यहाँ बन्यो हो कि। यसरी के भयो त यो जनरली Cl हामीसँग दुईवटा छ, 2 राखिदिउँ। अब के भयो त इक्वेसन ब्यालेन्स भयो, प्लस हो यो माइनस हो कि। ल पाँचौं नम्बरको प्रिपेरेसन हामीले के पढ्नुपर्छ भन्दाखेरि यसमा कसरी बन्छ त, बाइकार्बोनेट्सको पनि एउटा एरिया, बाइकार्बोनेट्स प्लस एसिड, बाइकार्बोनेट्स प्लस एसिड्स गिभ्स राइज टु सल्ट प्लस वाटर प्लस कार्बन डाइअक्साइड। कार्बोनेट्स और बाइकार्बोनेट के आयो भने बाई प्रोडक्टमा कार्बन डाइअक्साइड त पक्कै आउँछ, यो कुरा त ध्यानमै राख्नुहोस् है। अब जेनरली हेरौँ त बाइकार्बोनेट्समा हामीले के गर्नुपर्छ भने जस्तै सोडियम HCO3 हुन्छ बाइकार्बोनेट है, त सोडियम बाइकार्बोनेटलाई हामी केसँग त H2SO4 सल्फरिक एसिडसँग यदि हाल्यौँ भने के भन्छ त, NaSO4 सँग हो, Na2SO4 प्लस के भन्छ त वाटर प्लस कार्बन डाइअक्साइड। ल यहाँ हेरौँ त यहाँनिर दुईवटा छ हो कि, यदि दुईवटा छ भने पक्कै पनि यहाँ 2 राख्नुपर्छ। अब यो 2 राख्नुहुन्छ भने यहाँनिर दुईवटा हाइड्रोजन 4वटा हाइड्रोजन भयो क्या, भन्दाखेरि यहाँ पनि हामीले के गर्नुपर्छ त 2H2O राख्नुपर्छ र यहाँ पनि 2 कार्बन डाइअक्साइड। अब यो के भयो त ब्यालेन्स्ड भयो है, 2NH3 H2SO4 गिभ्स राइज टु Na2SO4 प्लस 2H2O प्लस 2CO2। यसरी के भयो त यहाँनिर कार्बोनेट्स र बाइकार्बोनेट्सको पनि हामीले पढ्यौँ है। एउटा अब लास्ट यसको बाँकी रह्यो के भन्दाखेरि त 5औं नम्बरमा अब लास्ट के बाँकी रह्यो भन्दाखेरि रिएक्सन अफ मेटालिक अक्साइड बाई रिएक्सन, मेटालिक अक्साइड्स आर नथिङ बट द बेसेज है, बाई रिएक्सन अफ मेटालिक अक्साइड्स विथ एसिड, त्यही हो एसिड प्लस बेस हो कि होइन। त्यसैले 4 चोटि के गइरहेछ त घुमाएर दिइरहेछ, हामीले घुम्नु पर्दैन। मेटालिक अक्साइड
मेटलिक अक्साइड प्लस के भनेको छ त एसिड्स भनेको छ हो एसिडसँग एसिड गिभ्स राइज टु सल्ट त्यही न्युट्रलाइजेसन रिएक्सन नै हो धेरै यसमा टेन्सन लिनु पर्दैन मेटलिक अक्साइड एउटा के लिनुहुन्छ लिनुहोस् एउटा मेटल म्याग्नेसियम अक्साइड लगाइदिनुहोस् एसिडमा H2SO4 ल्याउनुहोस् H2SO4 ल्याउनुहोस् के भनिहाल्छ MgSO4 सँग कम्बाइन गर्छ MgSO4 दुवैको भ्यालेन्सी 2 2mgSO4 प्लस H2O ओके यसरी के भन्यो त बाई रिएक्सन अफ मेटालिक अक्साइड्स एसिड्स मेटालिक अक्साइड्स एन्ड हाइड्रोक्साइड्स आर नथिङ बट द बेसेज है त्यति एकदम ध्यानमा राख्नुहोस् है नेक्स्ट कुरा अब बाँकी रह्यो हामीसँग युजेज एउटा सानो टपिक है अनि सल्ट हाम्रो के भन्छ त सिद्धिन्छ पुरै है अनि यो च्याप्टर पनि सिद्धिन्छ अलिकता यसमा म गर्छु त्यो लास्टमा त्यो कुरा युजेजको कुरा गरौँ न अब प्रिपरेसन त सकिसक्यो है युजेजको कुरा गरौँ है युजेज सल्ट्सको युजेजमा सबभन्दा पहिले NaClकै कुरा गरौँ न NaCl युज्ड इन फुड और एज प्रिजर्भेटिभ्स पनि युज गरिन्छ प्रिजर्भेटिभ्स हो प्रिजर्भेटिभ पनि युज गरिन्छ यसको सोडियम कार्बोनेट केमा युज गरिन्छ तपाईहरुलाई यादै होला Na2CO3 सोडियम कार्बोनेट इन सोप्स डिटर्जेन्ट्स हो कि न डिटर्जेन्ट्स etc यसमा पनि युज हुन्छ ग्लासेस बनाउन पनि युज हुन्छ अर्को भनेको हार्डनेस अफ वाटर रिड्युस गर्न पनि त मैले पहिले पनि भनेको छु भनिराख्नु पर्दैन है ल नेक्स्ट थर्ड नम्बर भनेको यसमा हामीले के बुझ्यौँ भने त CaSO4 जिप्सम पनि भन्छ यसलाई अर्कै पनि भन्छ त प्लास्टर अफ पेरिस भनेर पनि भन्छ क्याल्सियम सल्फेट हो युज्ड टु प्लास्टर द फ्र्याक्चर्ड बोन हात खुट्टा टुट्छ नि लगाउनुहुन्छ नि त्यो व्हाइट सिमेन्ट जस्तो एउटा हातमा डक्टर लगाएर दिन्छ नि 15 दिन घाँटीमा झुन्डाइराख्नुहुन्छ हो त्यो भनेको क्याल्सियम सल्फेट नै हो फ्र्याक्चर्ड बोन्स अर्को भनेको फोर्थ नम्बर हामीसँग के हुन सक्छ सोडियम बाइकार्बोनेट NaHCO3 हो यो NaHCO3 केमा युज हुन्छ त बेकिङ पाउडरमा के हो यो बेकिङ पाउडरमा युज हुन्छ हो कि बेकिङ पाउडर केमा टु रिड्युस सोडा भन्छौँ नि रिड्युस हाइपर एसिडिटी ग्यास्ट्रिक है सोडियम बाइकार्बोनेटको पनि हामीले कपर सल्फेट CuSO4 एसिडिक सल्ट हो किन CuSO4 को युज कहाँ हुन्छ जनरली भन्दाखेरि हामीलाई यसको युज फङ्गिसाइड्स किल गर्न भनेको फङ्गसलाई मार्न है युज्ड इन फङ्गिसाइड्स र अर्को इलेक्ट्रोलाइसिसमा पनि यसको युज हुन्छ इलेक्ट्रोलाइसिसमा कपर प्लेटिङमा यसको युज हुन्छ है CuSO4 ल अर्को भनेको नेक्स्ट भनेको सिल्भर ब्रोमाइड भनेको AgBr यो के हो भन्दाखेरि त सिल्भर ब्रोमाइड नाम याद छैन भने लेख्दै गर्नुहोस् है AgBr भनेको सिल्भर ब्रोमाइड यो के फोटोग्राफीमा जुन थिन फिल्म हुन्छ नि फोटोग्राफिक प्लेटहरुमा त्यसमा युज हुन्छ यसको युज्ड इन फोटोग्राफी है युज्ड इन फोटोग्राफी अर्को AgBr पछि नेक्स्ट हामीले के बुझ्छौँ भन्दाखेरि त फेरस सल्फेट यो जनरली के मान्दा एनेमिया को पेशेंट्सहरुमा युज्ड इन मेडिसिन टु ट्रिट एनेमिक पेशेंट्सहरु मेडिसिन एनेमिक पेशेंटमा हो अर्को FeSO4 बुझिसकेपछि हामीले NH4Cl को कुरा पनि गर्छौँ हो NH4Cl यो इलेक्ट्रोलाइट ब्याट्रीमा हो कि न ड्राई सेलमा हो कि न युज्ड इन ब्याट्रिज एज अ इलेक्ट्रोलाइट हो 9 नम्बरमा हामीले के बुझ्नुपर्छ भने एमोनियम सल्फेट NH4 एमोनियम सल्फेट फर्टिलाइजरमा है खेतमा राख्न पनि यसको काम हुन्छ अर्को भनेको जिंक सल्फेट ZnSO4 को युज कहाँ हुन्छ त व्हाइट पिगमेन्ट अफ आई बनाउन है व्हाइट पिगमेन्ट अफ यसमा पनि हुन्छ त यति धेरै यसको व्यञ्जनको सल्टको मैले लगभग 10 वटै लेख्दैछु यहाँ फर्मुलाजहरु लेख्दैछु छु मैले भनेको छु है सबैको नाम मैले भनेको छु त्यो ध्यान दिनु होला र के दिक्कत छ भने त्यो लेखिहाल्नु होला है यसरी हामी के गर्न सक्छौं सल्टको युजेज पनि सकायौ र यसपछि हाम्रो यो टपिक के भयो त एसिड बेस र सल्टको टपिक क्लास 10 को लागि सकिसक्यो लगभग हो लगभग के पुरैको पुरै सक्यो हो न्युट्रलाइजेसन रिएक्सनको कुरा हामीले पहिले गरि नै सकेका छौं अब जुन बाँकी रह्यो भन्दाखेरि यसमा तपाईहरुको लेभलमा त त्यस्तो छैन पहिले 8 9 मा पहिले पनि गरिसक्नु भएको छ जस्तै इन्डिकेटरको कुरा अब इन्डिकेटरको कुरा यदि चाहियो भने है 8 र 9 को लागि इन्डिकेटरको कुरा चाहिन्छ 10 क्लासलाई त त्यति यहाँ टपिकमा दिएको हुँदैन
यदि चाहियो भने इन्डिकेटरको बारेमा मलाई तल कमेन्ट डाउन गर्दै गर्नुहोस् हो। म इन्डिकेटरको लागि पनि एउटा छुट्टै भिडियो नै बनाइदिन्छु। अब त्यो इन्डिकेटरमा जेनरली मैले कुन इन्डिकेटर कसरी रियाक्ट गर्छ, कुन कुन इन्डिकेटर हुन्छ, कमन इन्डिकेटर, अर्डिनरी इन्डिकेटर भन्छ, युनिभर्सल इन्डिकेटर भन्छ, त्यो सबैको कुरा म त्यहाँ गर्ने नै छु। त्यसले एसिडमा कस्तो चेन्ज गर्छ, बेसमा कस्तो चेन्ज गर्छ, सल्टमा कस्तो चेन्ज गर्छ है। त्यो सबै कुरा इन्डिकेटर र पिएचको बारेमा पनि बुझ्नु छ भने तल कमेन्टमा छोड्दै गर्नुहोस् है। पिएच के हो, इन्डिकेटर के हो, यदि बुझ्न गाह्रो भइरहेछ भने मलाई कमेन्ट गर्नुहोस्, म त्यसमा पनि के गर्छु भन्दाखेरि त नेक्स्ट टपिक अलिकता छ, 20-25 मिनटको भिडियो बनाउनुपर्छ त्यसको लागि, त्यो पनि म बनाइदिइहाल्छु। जेनरली 10 क्लासमा के छ भन्दाखेरि त यतिसम्म मात्रै छ है। ल दिस मच फर टुडेज क्लास र यो एसिड बेस र सल्ट द इन्ड भयो है, द इन्ड अफ एसिड बेस एन्ड सल्ट है। यसमा त्यस्तो केही पनि खासै अब बाँकी रहेको छैन है। ल थ्याङ्क यू।